सती देवी मा काम गर्ने भएपछि मलिका महतले गरिनन् पौलसँगको भिडियो। सो गाइज, नायिका मलिका महत र पौल शाहले एक वर्ष अगाडि काम गरेका केही म्युजिक भिडियोहरूले बजारमा तहल्का नै मचाएका थिए। फुलबुट्टे सारीदेखि टाढा भए पनि बोलका लगायतका गीतहरूले युट्युबमा करोडौं भ्युज पाएका छन्। यसैले पनि पौल शाह र मलिकाको जोडीले बजारमा एक छत्र राज गरेको थियो। तर नायक पौल शाह जेल गएपछि भने यी दुईको भिडियो बजारमा आएनन्। तर पौल शाह गत वर्षको फागुनको 15 गते जेल बाहिर निस्किएसँगै म्युजिक भिडियोमा फेरि पनि सक्रिय भएका छन्। उनै पौल शाहले नै आफ्नै निर्देशनमा तिमलाई हेर्ने बानी पर्यो बोलको गीतको फिमेल भर्जनबाट म्युजिक भिडियो बजारमा कमब्याक गर्ने पक्का भएको थियो। म्युजिक भिडियोमा पौल शाह र नायिका तथा मोडल मलिका महतको अभिनय रहने चर्चा पनि भइरहेको थियो। तर अन्तिममा पौल शाहले अर्की मोडल सनिसा भट्टराईसँग म्युजिक भिडियोमा काम गरेका छन्, जुन भिडियो चाँडै नै रिलिज हुने पौल शाहको टिमले बताउनु भएको छ। यो भिडियोको लागि पौल शाहको टिमले बारम्बार मलिकालाई अफर गरेको थियो। मलिका महतले फिल्म सतीदेवी को तयारी गरिरहेकी छिन्। यो फिल्म पूर्ण रूपमा उनी माथि नै केन्द्रित छ। यसैले पनि मलिका महतले यो फिल्मको छायाङ्कन सकिनु अघि कुनै पनि प्रोजेक्टमा काम नगर्ने तयारी गरेकी छिन्। यसैले पनि उनी र पौल बीच सहकार्य हुन पाएको छैन। फिल्मका निर्देशक लक्ष्मण सुवेदीले पनि मलिका महतलाई फिल्ममै बढी केन्द्रित हुने सुझाव दिनुभएको छ। अब पौल शाहको जोडी सनिसासँग कतिको सुहाउँछ त्यो त अब गीत आएपछि मात्र थाहा हुनेछ। सो गाइस, तपाईहरू पनि पौल शाह र सनिसाजीको आउँदै गरेको नयाँ म्युजिक भिडियो हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? प्लिज कमेन्टमा आफ्नो एक्साइटमेन्टलाई लेख्न नभुल्नु होला।